You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 3106 जनामा कोरोना पुष्टि। आफू विचारमा अडिग योगदान रहेको भन्दै मैदान छोडेर भाग्ने कुरा नहुने माधव कुमार नेपाल। माधव कुमार नेपाल लगायतलाई पार्टीभित्र कुनै ठाउँ नरहेको स्पष्ट। अब समाचार विस्तारमा। नेपालमा शनिबार थप 3106 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9263 पीसीआर परीक्षणको क्रममा 2280 र 4256 एन्टिजेन परीक्षणका क्रममा 826 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा 7,56,739 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै 23 जनाको कोरोनाका कारण मृत्यु भएको छ भने हालसम्म नेपालमा 9858 को कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1916 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,54,177 संक्रमित निको भएका छन्। हाल 31,355 सक्रिय संक्रमित आइसोलेसनमा र 380 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 36,03,465 पीसीआर र 3,18,367 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफू विचारमा अडिग योद्धा रहेको भन्दै मैदान छोडेर भाग्ने कुरा नहुने बताउनु भएको छ। शनिबार काठमाडौँमा अखिल फोर्सको बृहत भेलालाई सम्बोधन गर्दै नेपालले आफू विचारमा अडिग योद्धा रहेको र कार्यकर्तालाई पनि त्यस्तै बन्न सुझाव दिँदै नेपालले आफूहरू मैदान छोडेर नभाग्ने बताउनु भएको हो। उहाँले निरङ्कुश स्वेच्छाचारी प्रवृत्तिको विरोध गर्दै मन परी बेलगाम अराजक भएर नेतृत्व नचलोस् भनेर होशियार बनाउन कार्यकर्ताले भूमिका खेल्नुपर्ने उल्लेख गर्नुभयो। नेता नेपालले आफूलाई विचारहीन र सिद्धान्तहीन व्यक्तिहरूको भिड तयार गर्न नचाहेको जिकिर गर्नुभयो। नेपालले संविधानलाई कुल्चिने काम गर्ने विरुद्ध आफूहरू चुप लागेर नबस्ने बताउनु भयो। सर्वोच्च अदालतले गलत काम सच्याएको स्मरण गर्दै उहाँले कसैले जाल जेल गरेर फेरि प्रधानमन्त्री बन्छु भनेर नलागे हुने टिप्पणी गर्नुभयो। पार्टी अध्यक्ष केपी शर्मा ओली प्रति लक्षित गर्दै उहाँले अहंकारले मान्छेलाई पतनको बाटो दोहोर्याउने बताउनु भयो। उहाँले अब नेपालमा राजतन्त्र फर्काउने दिवास्वक्त नदेख्न चेतावनी दिनुभयो। नेताहरूको बानी के बिग्रेको छ भने ठुलठुला कुरा गरिदिने, काम नगर्ने, वचन धेरै दिने, पालन नगर्ने। त्यो काम तपाईबाट नहोस्, त्यो प्रवृत्ति तपाईमा नहोस्, नदोहोरियोस्। त्यसो हुनाले तपाईँ शेरबहादुरजीले पनि दिएको वचन जनतालाई भन्नुभएको छ, तपाईले मेरो प्राथमिकता खोप हो, दोस्रो प्राथमिकता खोप हो, तेस्रो प्राथमिकता खोप हो। यो खोप तपाईले उपलब्ध गराउनका लागि सबै कुरालाई सहज गराउनुहोस्। सारा निमुखा गरिब ती परिवारहरूसम्म पनि खोपको पहुँच पुगोस्। मेरा सामुमा सबै केही पनि छैन भने अरूलाई मानहानि गर्ने यस्तो प्रवृत्तिबाट कहिल्यै पनि प्रेरणा प्राप्त नगर्नुहोस्। सिक्नुहोस्, राम्रोबाट सिक्नुपर्छ, अघि बढ्नुपर्छ। नराम्रोबाट होस गर्नुपर्छ र त्यसलाई सुधार्ने काम गर्नुपर्छ। त्यस हुनाले मैले अघि भने स्वस्थ वायु हामीले लिने हो, अस्वस्थ वायु होइन। अक्सिजन ग्रहण गर्ने हो, प्योर अक्सिजन, कार्बन डाइअक्साइड होइन। एउटाले फोर्स बनायो, हामी पनि के कम। एउटाले यसो हामीलाई आँखा तर्क्यो, हामी पनि के कम। तर्सेर भाग्ने त कुरा आउँदैन, तर्सेर भाग्ने कुरा आउँदैन, मैदान छोडेर भाग्ने कुरा आउँदैन। हामी न्यु खोज्ने काम पनि गर्न हुँदैन, बिचक्याउने काम पनि गर्न हुँदैन। हामीले गलत कुराका सामना गर्ने आँट गर्नुपर्छ, तर सही तरिका अपनाएर अगाडि बढ्नुपर्छ। त्यस हुनाले हामी सही तरिकामा अघि बढ्ने खालका विचारले उत्प्रेरित, विचारबाट अघि बढ्ने योद्धाहरू। यस कुरामा तपाईहरुको ध्यान जाओस्।
हामी जबजको मान्यताबाट अगाडि बढिरहेका छौँ, जनताको बहुदलीय जनवाद, यस अर्थमा लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गर्छौँ। हामी अरूको कुरा पनि सुन्छौँ, अरूको आलोचना पनि सुन्छौँ, सही छ भने ग्रहण गर्छौँ, गलत छ भने विनम्र भएर त्यसलाई जवाब दिन्छौँ, खण्डन गर्छौँ। यस अर्थमा हामीले अगाडि बढ्ने कुरा के हो भने निरङ्कुश प्रवृत्ति र स्वेच्छाचारी प्रवृत्तिलाई हामीले नियन्त्रण गर्ने हो। राजतन्त्रलाई ढालेका छन्, राजतन्त्र फेरि फर्केर आउने छैन पनि ल्याउने कसैले दुस्साहस गर्छ भने इतिहासको कुरा कर्कटमा फालिनेछ तिनीहरूलाई सधैँ सधैँको निम्ति। यो देशको हितमाथि कुठाराघात गर्ने र देशको अखण्डतामा आँच पुर्याउने कुनै पनि प्रवृत्ति छ भने त्यसलाई कुनै हकमा छुट दिन सकिँदैन। हामीले रगत पसिना बगाएर ल्याएको संविधान, यो संविधानको मर्यादाको रक्षा गर्छौँ हामी। यो संविधानलाई कसैले कुल्चिने काम गर्छ भने त्यो हामीलाई स्वीकार्य छैन। त्यस हुनाले अहिले भर्खरै सर्वोच्च अदालतले जुन हिसाबले फैसला गरेको छ, यो लामो समयदेखि गलत बाटोमा गइरहेको देशलाई, लोकतान्त्रिक आन्दोलनको प्रवाहलाई ठिक बाटोमा ल्याउने काम गरेको छ। यो संविधानको संरक्षण भएको छ, सही व्याख्या गरिएको छ, गलत कदमलाई सच्याउने काम भएको छ। त्यसप्रति सर्वोच्च अदालतप्रति हामी सम्मान जाहेर गर्न चाहन्छौँ। प्रति सबै सांसदहरू, प्रतिनिधि सभाका सदस्यहरू जसले संविधानको रक्षा गर्न, प्रतिनिधि सभाको रक्षा गर्न र आफैलाई बचाउन जोगाउन प्रतिसभा विघटनबाट रोकेका छन्, भोट खसालेर यो सरकारलाई ल्याएका छन्। त्यसैले यो सरकारले राम्रो काम गर्नुपर्छ। अब यो प्रतिसभालाई फेरि विघटन गर्ने कसैले पनि दुस्साहस नगरोस्। फेरि फर्केर प्रधानमन्त्री बन्छु कि भने ठानेर जाल जेल षड्यन्त्र कसैले नगरोस्। जे गर्नु छ पारदर्शी तरिकाले हुनेछ। त्यसैले हाम्रो पार्टी नेपालको राष्ट्रियताको, नेपालको लोकतन्त्रको, नेपालको कम्युनिस्ट आन्दोलनको, सामाजिक परिवर्तनको अगुवा शक्ति हो। यो अगुवा शक्ति र मूल प्रभाव पनि भएको हुनाले त्यही दिशामा हामीले अगाडि बढ्नुपर्छ। कार्यक्रममा नेत्री राजकुमारी झाँक्रीले अध्यक्ष ओलीले पद त्याग नगरेसम्म एमाले एकता हुन नसक्ने बताउनुभयो। भेला अघि अखिल फोर्सले काठमाडौँमा वृहत मोटरसाइकल र्याली निकालेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार ढलाउन मुख्य भूमिका खेल्ने माधव कुमार नेपाल लगायतलाई पार्टीभित्र कुनै ठाउँ नरहेको स्पष्ट पार्नु भएको छ। शनिबार काठमाडौँमा आयोजित काठमाडौँ जिल्ला कमिटीको बैठकलाई सम्बोधन गर्दै उहाँले वरिष्ठ नेता नेपाल लगायत केही नेतालाई पार्टीमा कुनै ठाउँ नरहेको बताउनु भएको हो। अध्यक्ष ओलीले आफू नेतृत्वको सरकार ढलेर विकास र समृद्धिको सपनामा कुठाराघात भएको भन्दै फ्लोर क्रस गर्ने सांसदहरूलाई ठाउँ नभएको बताउनु भयो। त्यस्तै ओलीले आगामी निर्वाचनमा खुट्टा तान्ने र पार्टीको विपक्षमा लाग्ने नेतालाई टिकट नदिने जिकिर गर्नुभयो। उहाँले अदालतको फैसला आफूहरू पूर्व पार्टीमा फर्किएको र एमालेका माधव नेपाल सहित केही नेताहरूलाई एमाले छाडेको तर्क गर्नुभयो। उहाँले प्रतिक्रियावादी शक्तिहरूसँग मिलेर एमालेको सरकार ढालेको र प्रतिगमनमा सहभागी भएर काङ्ग्रेस नेतृत्वको दक्षिणपन्थी सरकार बनाएको आरोप लगाउनुभयो। उहाँले आफू नेतृत्वको सरकारले असाधारण विकास गरेको देखेर अतालिएको बताउनुभयो। पार्टी विभाजनको, पार्टीको सरकार ढल्यो, जनताको सरकार ढल्यो, दक्षिणपन्थी सरकार बन्यो। अब अग्रगमनका सपनाहरू, सामाजिक न्याय र समानताका सपनाहरू, सुशासन र विकासका सपनाहरू, यिनीहरूमा कुठाराघात, यिनीहरूमा गम्भीर रूपमा धक्का लाग्यो, ब्रेक लाग्यो। यी सबै कुराका बावजुद बाटो बिराएका साथीहरू मुख्य अपराधी पाए। अब माधव नेपाल जस्ता आन्दोलन विरोधी देशद्रोहीहरूलाई कुनै ठाउँ छैन यस पार्टीमा। वामपन्थी सरकार ढाल्ने, दक्षिणपन्थी सरकार बनाउने, दक्षिणपन्थीको समर्थनमा फ्लोर क्रस गरेर भोट हाल्ने, विश्वासको मत आफ्नो पार्टीको अध्यक्षले, आफ्नो पार्टीको प्रधानमन्त्रीले विश्वासको मत माग्दा
27 जना बाहिर लिएर गएर त्यो सरकार ढाल्ने अनि एउटा दक्षिणपन्थी सरकार गठन गरेर त्यो सरकारलाई समर्थन दिन फ्लोर क्रस गरेर इज्जत छोडेर पछाडिको बेन्चमा बसेर पछाडिको ढोकाबाट मुसुक्क छिरेर बेइमानीपूर्ण ढङ्गले समर्थन दिने, आफ्नो पार्टीको सरकार ढाल्न बाहिर जाने 27 जना, अर्काको पार्टीलाई समर्थन दिन, अर्काको सरकारलाई समर्थन दिन, दक्षिणपन्थी सरकारलाई मेरो विश्वास छ भनेर विश्वास जाहेर गर्न, व्हिप उल्लङ्घन गरेर फ्लोर क्रस गरेर फेरि भोट दिन चाहे। योभन्दा निर्लज्ज काम, योभन्दा प्रतिक्रियावादीहरूको दलालीको काम के हुन सक्छ? यस्ता प्रक्रियावादीहरूका मध्य यस्ताका लागि ठाउँ छैन। अरू साथीहरू गल्ती महसुस गरेर फर्किनुहुन्छ भने हामी मौका दिन्छौँ। आउनुहोस्, यो पार्टी हामी सबैले बनाएका हौँ। मैले रिपिटेडली भनेको छु, पटक हामी सबैले बनाएका हौँ। गल्ती भइहाल्यो भने पनि त्यसलाई सच्याउनु। आलोचना के भनेर केपी ओलीले बोल्न जान्दैन, उखान टुक्का हाल्छ। उखान टुक्का साहित्य बुझ्दैनन्, बिम्ब बुझ्दैनन्, उपमा बुझ्दैनन्, दृष्टान्त बुझ्दैनन्, उखान टुक्का हाल्छ। आलोचना गर्ने कुनै ठाउँ नभएपछि यस्तै कुराहरूका बारेमा उनीहरूसँग कुनै वस्तुगत आलोचना हामीलाई गर्ने ठाउँ छैन। तर पनि जसो तसो आलोचना गर्नु परेको छ। म यो गर्छु, हामी यसो गर्छौँ भन्ने उनीहरूसँग कुनै ठाउँ छैन, कुनै भिजन छैन। के गर्छन्? रेल भने मैले मजाकमा उडाएँ रेललाई। तर अहिले त रेल त किनेर ल्याइएको छ, 2टा रेलहरू चल्दैछ त। अहिले कोभिड भएको हुनाले नचलाएको मात्रै हो, रेल त चल्दैछ त। लिकहरू बन्दैछ त, पूर्व पश्चिम रेलवेको कोही जग्गा अधिग्रहण हुँदैछ, कहीँ लिक बन्दैछ, कहीँ पुलहरू बन्दैछन्। पूर्व पश्चिम रेल तयार हुँदैछ त। केही वर्षभित्र पूर्व पश्चिम रेल चल्छ। अन्तर्राष्ट्रिय विमानस्थल विकासका कुराहरू थिए, अनि भैरवा हामीले विकास गऱ्यौँ त। अब त सोझै अन्तर्राष्ट्रिय विमानहरू आएर भैरवा विमानस्थलमा बस्ने र उड्ने गर्छन्। पर्यटनको विकासका गफ गर्नु एउटा कुरा, तर व्यवहारमा के भयो हामीले त्यसलाई वास्तविक रूपमा विश्वभरिका हिन्दूहरू अर्को वर्षबाट राम जन्मभूमिमा लाइन लागेर आउनेछन्। त्यहाँ 10औं लाखको मेला लाग्छ। हामीले 100 बिघा अहिले 100 बिघा जमिन छुट्याएका छौँ। 100 बिघा जमिन भनेको 1300 रोपनी। त्यतिमा चाहिँ मान्छे 8 लाख के भन्ने एउटा मोटामोटी अनुमान होइन भने छेउमा जङ्गल छ। त्यति बढी जङ्गल समुद्र आसपासमा पनि एउटा ऐतिहासिक तथ्य हामीले त्रेता युगका राम कहाँ जन्मिएका थिए भन्ने कुरा मान्छे अल्मलिएका थिए, बिर्सेका थिए। हामीले कहाँ जन्मिएका थियौँ भनेर त्यहाँ किलो ठोक्ने भएन, यहाँ जन्मिएका थिए। अलिक समय नबिर्सेहरूले चलाए, तर अलिक समयपछि यो त स्थापित भइसक्यो। जहाँ गयो भत्कायो, जहाँ गयो भत्कायो दिन्छ। अब नेपाली कङ्ग्रेसलाई के भनेर पहिले त माधव र पञ्चरले दुईतिर पाखुरा समातेर लगेर कुर्सीमा राखिदिएछ। आफ्ना बुताले त बस्या होइन नि। माधवले एउटा पाखुरो, प्रचण्डले अर्को पाखुरो समातेर लगेर कुर्सीमा थमाइदिएछ। कति दिन चल्छ? नेपाली कङ्ग्रेसले के देखाएर जनताका बिचमा जान्छ? अर्काले सरकार ढालिदिए भने म प्रधानमन्त्री, मलाई बनाए भने म बने भन्न जाने। जनताका बिचमा के भन्न जान्छ? अरूको त नाम नलिनु, अरूको नाम लिइरहनै परेन, कसैको नाम लिनु परेन। हामीले काम गरेका छौँ। भोट दिनुपर्ने कारण त्यो खडा गरेका छौँ। त्यसकारण हाम्रो साथीहरू आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्।
पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्नुहोस्, गतिशील ढङ्गले अगाडि बढ्नुहोस्, आत्मविश्वासका साथ अगाडि बढ्नुहोस् र एमाले हिँड्दाखेरि मात्रै पनि साइकल हिँडे जस्तो खाना पाइकन सुत्त जाने खालको होइन। कमसेकम एउटा अलिकति 12 मिटरको बस चढे जस्तो गुइँ भएर चल्ने खालको आवाज। उहाँले आगामी निर्वाचनमा एमाले 2/3 मत ल्याएर सरकार बनाउने दाबी गर्नुभयो। नेकपा एमालेको स्थायी कमिटीमा पार्टी एकताका बारेमा भएको छलफलबारे जानकारी गराइएको छ। तुलसीलाल स्मृति भवन च्यासलमा शनिबार बसेको एमाले स्थायी कमिटी बैठकमा विघटित कार्यदलका संयोजक सुभाष नेवाङले एकताका लागि भइरहेको प्रयासको बारेमा जानकारी गराउनु भएको थियो। बैठक आइतबार 3 बजे बस्ने गरिसकिएको छ। बैठकमा केन्द्रीय विभागको पूर्णता, विधान, महाधिवेशनको तयारी र पार्टी सदस्यता नवीकरण र वितरण बारे छलफल हुने जनाइएको थियो। बैठकपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी बिसन्चो नभई तन्दुरुस्त रहेको बताउनु भयो। त्यस्तै एमाले नेता एवं कार्यदलका सदस्य सुभाष नेवाङले पार्टीलाई एकबद्ध रूपमा राख्न भएको प्रयासबारे बैठकलाई जानकारी गराइएको बताउनु भयो। उहाँले पार्टीलाई एकबद्ध बनाउनका लागि शनिबार पनि छलफल भएको र छिटोभन्दा छिटो ठोस निष्कर्षमा पुर्याउनु पर्नेमा जोड रहेको जानकारी दिनुभयो। स्थायी कमिटीको आजको बैठकमा अध्यक्ष कमरेडले बैठक प्रारम्भ गरेपछि अहिलेको पार्टीको एकताको सन्दर्भमा भइरहेका प्रयासहरूको बारेमा उहाँको अनुमति लिएर मैले बैठकलाई जानकारी गराएँ र आज मात्रै पनि हामीले यस सम्बन्धी छलफलहरू अगाडि बढाएको र त्यसैको आधारमा पार्टीलाई एकताबद्ध बनाउन प्रयास अगाडि बढाइएको मैले जानकारी गराएँ र त्यही सन्दर्भमा पार्टीलाई मैले पार्टी एकता सम्बन्धी यी कुराहरू जानकारी गराइसके पछाडि आजको लागि बैठक अरू विषयहरूमा प्रवेश नगरिकन आज बैठक स्थगित गरिएको छ। त्यो जानकारी भनेको चाहिँ के भोलिसम्म कार्यदल पूर्व कार्यदल भनौँ न यहाँ सहमति गर्ने भन्ने बारे छ। पार्टी एकताको सन्दर्भमा हामी निरन्तर लागेका छौँ। अध्यक्ष कमरेडको निर्देशनमा हामीले प्रयासहरूलाई अगाडि बढाएका छौँ। मैले भने आजै बिहान पनि हामी सिंहदरबारमा बस्यौँ। हाम्रै संसद दलको मेरो कक्षमा हिजो कार्यदलमा रहनुभएका स्थायी कमिटीका केही साथीहरू हामी बस्यौँ, छलफल गऱ्यौँ र पार्टी एकतालाई कसरी ठोस निष्कर्षमा पुर्याउने। एकातिर पार्टीका थुप्रै कामहरू छन्, विधान महाधिवेशन छ, पार्टीको महाधिवेशन पनि अब सङ्घारमै आइपुगेको स्थिति छ। यो अवस्थामा एकातिर नगरी नहुने देशभरिमा देखा परेका समस्या, चुनौती लगायत पार्टीका काम कारबाहीहरू छन् भने पार्टी एकताको लागि हामीले गर्नुपर्ने महत्त्वपूर्ण कामहरू छन्। यो सन्दर्भमा अझै निकै ठुलो प्रयासबाट हामी एउटा महत्त्वपूर्ण चरणमा आइपुगेको हामी सबैले महसुस गरिराखेको अवस्था छ। यो अवस्थामा समय धेरै नलिकन पार्टीका महत्त्वपूर्ण यी चुनौतीहरूलाई सम्बोधन गर्दै अगाडि बढ्ने एकातिर, अर्कोतिर पार्टी एकताको कामलाई पनि एउटा निष्कर्षमा पुर्याउने यो अठोटका साथ हामीले छलफल गऱ्यौँ।
त्यस्तै एमाले उपाध्यक्ष वामदेव गौतमले एकताका लागि प्रयास भइरहेकोले शनिबारको बैठक स्थगित गरिएको जानकारी दिनुभयो। यसअघिको कार्यदल पूर्ण सक्रिय भएको र केही निष्कर्ष आउने विश्वास उहाँको छ। एकताको निम्ति प्रयत्न भइरहेको छ। अहिले पनि उहाँहरू कहाँ चाहिँ बैठक चलिरहेको छ। त्यसको रिजल्टको निम्ति केही समय पर्खन अनुरोध गरे हुनाले हाम्रो अध्यक्षले हामीलाई जानकारी गराउनुभयो। त्यस बेलासम्म पर्खौ, भोलि 3 बजे फेरि बैठक बस्ने गरी आजको बैठक स्थगित गर्छ। केही नेताहरू माओवादीमै फर्कन पाइयो, माओवादीकै सांसद हुन पाइयो भनेर सर्वोच्च पुग्नु भएको छ। आज भर्खरै पनि त्यहाँ देखियो। त्यस विषयमा पनि केही कुराकानी भयो? भएन, त्यस सम्बन्धमा केही पनि छैन। बाहिर तपाईँहरूले भनेकोबाट चाहिँ थाहा भएको छ। पार्टीभित्र पूर्व कार्यदल फेरि बसिया छ। खास गरिकन माधव नेपाल समूहबाट कार्यदलमा बस्नुभएका साथीहरूको अनुरोध भन्ने सुनियो। अनुरोधमा आजको बैठक स्थगित गरियो। नेताहरूका अनुसार माधव नेपाल पक्षकै आग्रहका कारण बैठक अन्य एजेन्डामा प्रवेश नै नगरी आइतबारका लागि स्थगित गरिएको हो। जनता समाजवादी पार्टीको संसदीय दलको नेतामा उपेन्द्र यादव चयन हुनुभएको छ। जसपा नेता नवराज सुवेदीको संयोजकत्वमा गठन गरेको निर्वाचन समितिको अनुसार पूर्व उप प्रधानमन्त्री समेत रहनु भएको यादव सर्वसम्मति रूपमा दलको नेता छानिनु भएको हो। नेता यादवलाई संसदीय दलको नेतामा चयन गरियोस् भन्ने प्रस्तावको समर्थनमा डाक्टर बाबुराम भट्टराई र प्रस्तावकमा महेन्द्र राय यादव हुनुहुन्थ्यो। सो दलको शनिबार बसेको संसदीय दलको बैठकमा प्रतिनिधि सभाका 20 र राष्ट्रिय सभाका 2 सांसद उपस्थित थिए। निर्वाचन आयोग एकछिन बसेर खिचौँ न। मास्क हामी सबै लाउनु पर्ने, बाहिर जान्छ मास्क नलागे हुन्छ भन्ने मेसेज निर्वाचन आयोगले यादवले नेतृत्व गर्नुभएको जसपालाई आधिकारिकता प्रदान गरिसकेको छ। आयोगले आधिकारिकता प्रदान गरेपछि जसपा संसदीय दलको बैठक बसेको हो। महाकाली नदी वार पार गर्न लगाएको ट्विन काटेर एसएमबीले दार्चुलाको ब्यास गाउँपालिका 2 का जयसिंह धामी बेपत्ता भएको घटनाको नेकपा कम्युनिस्ट पार्टीले विरोध गरेको छ। शनिबार काठमाडौँमा विरोध प्रदर्शन गर्दै सो पार्टीले सीमा क्षेत्रका जनताको सुरक्षाको ग्यारेन्टी गर्न पनि माग गरेका छन्। प्रदर्शनमा सहभागी भएकाहरूले भारतीय साम्राज्यवाद मुर्दाबाद, सिमानामा भारतीय ज्यादती बन्द गर, लिपुलेक काली पानी हाम्रो हो, नेपाल र नेपाली माथिको हत्या हिंसा बन्द गर लगायतका नारा लगाएका थिए। धामी महाकाली तर्ने क्रममा भारतीय एसएसबीले ट्विन काटिदिएर महाकाली नदीमा बगेर बेपत्ता भएका थिए। एसएसबीको उक्त कार्यको नेपालमा विरोध भइरहेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। थप 3106 जनामा कोरोना पुष्टि। आफू विचारमा अडिग योगदान रहेको भन्दै मैदान छोडेर भाग्ने कुरा नहुने माधव कुमार नेपाल। माधव कुमार नेपाल लगायतलाई पार्टीभित्र कुनै ठाउँ नरहेको स्पष्ट। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.